गर्छ हेर्नुस् है अब म तपाईहरुलाई एउटा टेबल देखाउँछु मूल्य अनि हामी यहाँ माथि हामी के गरौ भन्दा सामानको नाम लेखौ सामान के हो भन्दाखेरि सामानको नाम या तल हामी के भने मूल्य अब सामान के हो त भन्दा जस्तो मानौ कलम यसलाई पनि फाल्यौ कलम कलम र मूल्य गर्यौ भने एउटा पेनलाई हाम्रो के पर्छ भन्दा 10 रुपैयाँ पर्छ 2 3 हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू हामीले एउटा डट पेन है हामीले एउटा डट पेन किन्न गयौँ भने एउटा डट पेनको मूल्य कति पर्छ भन्दा 10 रुपैयाँ पर्छ भने दुईटाको कति पर्ला विद्यार्थी भाइ बहिनीहरू एउटाको 10 पर्छ भने दुईटाको कति पर्ला भन त 20 हो 20 पर्छ त्यस्तै तीनटाको कति पर्छ 30 पर्छ चारटाको 40 पर्छ पाँचवटाको 50 पर्छ एउटाको 10 पर्छ भने दुईटाको 20 पर्छ तीनटाको 30 पर्छ चारटाको 40 पर्छ पाँचवटाको कति पर्छ 50 पर्छ अब हेर्नु त विद्यार्थी भाइ बहिनीहरू अब हामीले यही कुरालाई यसरी भन्दा देखाउन सक्छौँ ल यो भनेको 10 × 1 हो यो भनेको 10 × 2 हो यसको के हो त 10 × 3 हो 10 × 4 हो यो भनेको 10 × 5 हो मूल्य हो मूल्य के हो एउटा कलमको 10 रुपियाँ हो भने 10 × 1 गर्न सक्छ दुईवटा कलमको 10 × 2 गर्ने हो भने दुईवटा कलमको मूल्य भनेको 10 × 2 हुन्छ त्यस्तै तिनवटा कलमको मूल्य के भयो भन्दा 3 × 10 अथवा 10 × 3 हुन्छ चारवटा कलमको मूल्य 10 × 4 पाँचवटा कलमको मूल्य 10 × 5 हुन्छ विद्यार्थी भाइ बहिनीहरू एउटा कलमको मूल्य हामीलाई थाहा भयो भने त्यस्तै अरू हामीले जति पनि कलमको मूल्य निकाल्न पनि सक्छौँ है एउटा कलमको मूल्य हामीलाई थाहा भयो भने त्यस्तै खालका अरू जति सङ्ख्यामा दियो एउटा कलमको 10 रुपियाँ पर्छ भने 100 कलमको कति पर्छ भन्यो भने पनि हामी निकाल्न सक्छौँ भनेको एउटा कलमको मूल्यबाट हामी अरू धेरै कलमको मूल्य निकाल्न सक्छौँ अथवा कहिलेकाहीँ धेरै कलमको मूल्य लिएर एउटा कलमको मूल्य निकाल्न सक्छौँ अथवा एउटा एकाइको मूल्य निकालेर अरूको हामी हिसाब गर्छौँ भने त्यस्तो विधिलाई हामी एकिक नियम भनेर भन्छौँ एकिक नियममा जहिले पनि के हुन्छ भनेदेखि हेर्नुहोस् त एउटा कलमको मूल्य यति भयो दुईवटाको यति भयो भने अब जति जति सङ्ख्या बढ्दै जान्छ त्यति त्यति के हुन्छ मूल्य पनि के हुन्छ बढ्दै जान्छ यदि सङ्ख्या बढ्दै जाँदा मूल्य पनि बढ्दै जान्छ भने त्यस्तो अवस्थामा हामी के गर्छौँ भन्दा गुणन गर्छौँ जति जति सङ्ख्या बढाउँदै जान्छौँ त्यति त्यति मूल्य बढ्दै जान्छ भने त्यस्तो अवस्थामा हामी के गर्छौँ भन्दा एकाइ मूल्यले त्यो सङ्ख्यालाई गुणन गर्छौँ भने यदि कहिलेकाहीँ के हुन्छ भन्दा जति जति सङ्ख्या बढ्दै गयो त्यति त्यति थोरैलाई पुग्छ जस्तो कि 10 जनालाई एक दिनलाई पुग्ने खाना छ भने एकजनालाई त धेरै दिनलाई पुग्छ नि हो कि न त्यस्तो अवस्था भने ठ्याक्क उल्टो त्यसलाई चाहिँ के हुन्छ भन्दा यसलाई प्रत्यक्ष विचरण भन्छ भने त्यसलाई अप्रत्यक्ष विचरण पनि भन्छ तर अहिले हामी यहाँ चाहिँ हिसाब गर्दाखेरि के गर्छौँ भन्दा त्यस्तो अप्रत्यक्ष र अप्रत्यक्ष विचरण गर्ने भन्दा पनि यदि कुनै एउटा मूल्य दियो भने त्यस्तै खालका हामीले धेरै कलम अथवा धेरै पेन्सिल अथवा अहिले हाम्रो यहाँ कलमको कुरा छ भोलि ट्विटरको कुरा होला पर्सि टिसर्टको अथवा पेन्टको अथवा चाहिँ पेन्टको एउटा पेन्टको मूल्य 500 पर्छ भने 10 पेन्टको मूल्य कति पर्छ भन्यो भने पनि हामीले जुन विधि लगाएर गर्छौँ यसलाई हामी एक नियम भनेर भन्छौँ हेर्नुहोस् है र धेरै भयो भने गुणन गर्छौँ भने थोरै भयो भने के गर्छौँ भाग गर्छौँ जस्तो कि हेर्नुहोस् त 5 कलमको मूल्य अब हामी कलम नभने पेन्सिल भनौँ है त्यहाँदेखि पेन्सिलको मूल्य कति छ 25 छ भने एउटा पेन्सिलको मूल्य कति होला
को मूल्य कति होला भन्दा 5 हुन्छ 5 वटाको 25 हुन्छ अनि एउटाको कति हुन्छ 5 हुन्छ यो 5 कसरी आयो भन्दा 25 ग्राम नि 5 गरेर आयो हो तपाईले 5 कसरी निकाल्नु भो भन्दा 5 वटालाई 25 पर्छ भने एउटालाई कति पर्छ भन्दा खेरि त्यो 25 लाई 5 ले भाग गरेर निकाल्नु भो भन्छ हाम्रो थोरै निकाल्ला भाग गर्ने हो धेरै निकाल्न पर्यो भने के गर्ने गुणन गर्ने यसरी हामी एक एक नियमको माध्यमबाट निकाल्न नै सक्छौ अब एउटा समस्या हेरौ है त विद्यार्थी भाइबहिनीहरु हेर्नुस् त आजकल 1 केजी चिनीको मूल्य कति पर्छ तपाईलाई थाहा छ पहिले पसल जानुभाछ पसलमा सामान किन्न जानुभाछ 1 केजी चिनीको मूल्य कति पर्छ भने अहिले 1 केजी चिनीको मूल्य 80 रुपैयाँ पर्छ 1 केजी चिनीको मूल्य रु 80 पर्छ भने 8 केजी चिनीको मूल्य कति होला हेर्नुस् त विद्यार्थी भाइबहिनीहरु 1 केजी चिनीको मूल्य 80 पर्छ भने 8 केजी चिनीको मूल्य कति पर्ला भनेपछि अब हामीले के गर्न पर्यो भन्दा यो त तपाईहरुले मनमनै हिसाब गरे पनि निकाल्न सक्नुहुन्छ एउटा त के त भन्दा 1 केजीको 80 अर्को 1 केजीको 80 अर्को 1 केजीको 80 गर्दै 8 केजी नभइन्जेलसम्म के भने थप्दै थप्दै जाने हो 80 1 2 3 4 5 6 7 8 यसरी थप्दै जाने यता 8 केजी हुन्छ अनि यहाँ जोड्ने जोडियो सबै जीरो भयो अनि 1 2 3 4 5 6 7 8 8 केजीको कति भयो 8 8 64 हो 640 यसरी चाहिँ जोड्दै गरेर पनि हामी देख्न सक्छौ भने अर्को एकै नियमले गर्दाखेरि के गर्ने भन्दाखेरि 1 केजी चिनीको मूल्य बराबर रु 80 भने 8 केजी को के हुन्छ धेरै हुन्छ कि थोरै हुन्छ भन्दा धेरै हुन्छ obviously नै इक्वल टु कति भयो रु 80 * 8 गर्दाखेरि 8 8 64 640 यसरी जोड्दै जोड्दै गर्दा पनि हुन्छ यसरी नै गर्दा पनि हुन्छ विद्यार्थी भाइबहिनीहरु यसरी हामीलाई सोध्यो भने पनि हामी गर्न सक्छौ त्यस्तै एउटा हेरौ एक दर्जन पेन्सिल को मूल्य रु 60 पर्छ भने एक वटा पेन्सिल को मूल्य कति पर्ला एउटा यो क्वेशन सोध्यो अर्को त्यस्तै 5 वटा पेन्सिलको मूल्य कति पर्ला हेर्नुस् है यहाँ दुईटा क्वेशन सोध्यो एक दर्जन पेन्सिलको मूल्य 60 पर्छ भने अनि हामीलाई चाहिँ एक वटा पेन्सिलको कति पर्छ 5 वटा पेन्सिलको कति पर्छ भनेर सोध्यो भनेपछि अब हामीले के गर्ने भन्दा एक दर्जन भनेको कति हो भनेको 12 वटा हो एक दर्जन भनेको के हो दर्जन भनेको 12 वटा पेन्सिलको मूल्य बराबर रु 60 भने एक वटा पेन्सिलको मूल्य बराबर कति हुने भयो 60 12 वटाको 60 पर्छ नि एउटाको कति पर्छ भन्दा धेरै पर्छ कि थोरै पर्छ थोरै पर्छ थोरै पर्यो भने के अरे भाग गर्ने भनेको थियो 5 मा 5 ले 60 लाई भाग गर्दा कति पर्यो सरी 12 ले भाग गर्नु पर्यो 12 ले भाग गर्दा कति भयो भन्दा 12 ले 60 लाई भाग गर्दा 5 भनेको रु 5 पर्छ अब त्यस्तै 5 वटाको कति पर्छ 5 वटा पेन्सिलको मूल्य बराबर एउटाको रु 5 पर्छ भने 5 वटाको * 5 गर्दा कति भयो 25 रुपैयाँ पर्छ विद्यार्थी भाइबहिनीहरु यसरी हामीले
जुन हिसाब गर्छौं यो तरिकालाई एक-एक नियम विधि भन्छौं र यसरी हामीले चाहिँ एक-एक नियमबाट यस्ता समस्याहरू समाधान गर्न सक्छौं अब जे दिए पनि एकै मूल्यको मान हामीलाई थाहा भइसकेपछि हामी जति पनि मूल्यको मान निकाल्छौं यो विधिलाई हामी युनिटरी मेथड अथवा एक-एक नियम भन्छौं 1 केजी चिनीको मूल्य 80% 8 को कति पर्छ भन्दा धेरै पर्छ धेरै पर्यो भने गुणन गर्ने यसरी पनि गर्न सक्छौं अब अर्को सिम्पल हामीले गर्ने तरिका के हो त भन्दाखेरि 1 केजीको 80 अर्को केजीको 80 अर्को केजी गरेर यता 8 केजी बनाउने अनि 80 80 राखेर त यसलाई जोडेर 640 पनि लेख्न सक्छौं त्यस्तै हेर्नुस् त अर्को समस्या के दियो भने एक दर्जन पेन्सिलको मूल्य 60 पर्छ भने एक वटा पेन्सिलको मूल्य कति पर्छ एक दर्जन भनेको कति हो 12 वटा हो 12 वटाको 60 पर्छ भने एउटाको कति पर्छ भन्दा थोरै पर्छ थोरै पर्यो भने भाग गर्नु 5 आयो अनि त्यस्तै 5 वटाको कति पर्छ भन्यो भने धेरै भयो एउटा पेन्सिलको मूल्य भन्दा 5 वटा पेन्सिलको मूल्य धेरै पर्छ धेरै पर्ने भएको हुनाले के गरियो भन्दा 5 लाई 5 ले गुणा गरेर 25 पर्छ भनेर हामीले निकाल्यौं विद्यार्थी भाइ बहिनीहरू अहिले हामी एक-एक नियमको बारेमा छलफल गर्यौं अब हामीले यो एक-एक नियमको माध्यमबाट हेर्नुस् है एक-एक नियमको माध्यमबाट हामीले प्रतिशतका हिसाबहरू पनि गर्न सक्छौं अघि भर्खरै हामीले एउटा चाहिँ समस्या गरेका थियौं त्यसलाई एकपटक फेरि हेरौं है त कक्षा 5 का 50 विद्यार्थी मध्ये कति 15 जना के थिए केटा थिए भने केटा कति प्रतिशत थिए भने हामीले अघि समस्या समाधान गरेको है त्यस्तै केटी पनि कति प्रतिशत थिए भनेर निकालेका थियौँ हो अघि हामीले के गर्यौँ भन्दा केटा प्रतिशत भनेर लेख्ने बेलामा प्रतिशत गर्दा 15 जना केटा थिए कति मध्ये भन्दा 50 मध्ये अनि हामी यसलाई 100 ले गुणन गरेर प्रतिशत राखेको हो किन गरेर हामीले के गर्यो भन्दा यसलाई 2 ले काट्दा गुणन गर्दाखेरि कति भयो 50 ले 100 लगाएर 2 भयो 15 दुना 30% भनेर लेखेका थियौँ त्यस्तै केटीको कसरी निकालेका थियौँ भन्दा केटी भनेको केटीको प्रतिशत भनेको चाहिँ हामीले कसरी निकाल्यौँ भन्दाखेरि 15 जना केटी थिए 50 जना विद्यार्थी मध्ये 15 जना केटी थियो भने अब केटा थियो भने कतिजना केटी भए भन्दाखेरि 35 जना भए 35 का हुने कति 50 × 100 गरेर हामीले के गरेका थियौँ यसले काट 2 भयो 70% भनेर लेखेका थियौँ विद्यार्थी भाइ बहिनीहरू यही कुरालाई अब हामीले एक-एक नियमको माध्यमबाट पनि गर्न सक्छौँ हेर्नुहोस् त 50 जना विद्यार्थीहरूमा कतिजना केटा थिए 15 जना केटा थिए हो अब एकजना मात्र विद्यार्थी भएको भए के हुन्थ्यो एकजना मात्र विद्यार्थी भएको भए 50मा 15 थियो भने एकजना मात्र भएको भए के हुन्थ्यो 15 का हुने 50 जना केटा हुन्थे अब 100 जना हुँदाखेरि के हुन्छ त भनेर हेरौँ त 15 का हुने 50 × 100 गर्दाखेरि कति भयो काट्दा 2 भयो 30 जना भयो हो 100मा 30 जना केटा थिए भन्नुको मतलब के हो भन्दा 30% केटा विद्यार्थी भाइ बहिनीहरू यसरी पनि हामी प्रतिशत निकाल्न साधारण एक नियमको माध्यमबाट प्रतिशतका हिसाबहरू पनि गर्न सक्छौँ त्यस्तै अघि एउटा हामीले हेरेका थियौँ 500 रुपियाँमा कति पर्सेन्ट छुट दिएको थियो 5% छुट दिएको थियो हो 500 रुपियाँमा 10% 500 रुपियाँमा 10% छुट दिएको थियो भन्नुको मतलब के छ भन्दा 100 रुपियाँको मात्र किन्दा 10 रुपियाँ छुट दियो भने 500को किन्दा कति रुपियाँ छुट दियो 100को किन्दा किन्दा कति छुट्यो 10 रुपियाँ छुट दियो रु 10 थियो 10% छुट भनेको 100 रुपियाँमा 10 रुपियाँ भनेको 10 छुट दियो भने 1 को किन्दा के हुन्छ 10 काम हुने थोरै दिन्छ 100को 500को किन्दा के हुन्छ × 500 गर्दा यो 2 सुन काटियो गर्दा 50 रुपियाँ छुट दिन्छ अघि पनि हामीले 50 रुपियाँ छुट निकालेको हो नि त हो यसरी एक-एक नियमबाट पनि हामीले प्रतिशतका हिसाबहरू गर्न सक्छौँ
विद्यार्थी भाइ बहिनीहरु हाम्रो गाउँ घरतिर पैसा अपुग भएको बेलामा अथवा नभएको बेलामा एक आपसमा सरसापट लिने चलन छ तपाईहरुको गाउँ घरमा पनि त्यो चलन होला र त्यसरी सापट लिने क्रममा हाम्रो के हुन्छ भन्दा निश्चित रुपैयाँ हामीले थपेर दिनुपर्छ तपाईले गाउँ घरतिर सुन्नु भयो होला सयकडा 2 सयकडा 1 रुपैयाँ चाहिँ ब्याज दिनुपर्छ है भनेर भनेको सुन्नु भएको छ होला सयकडा 1 रुपैयाँ भने कति हो त भन्दा माने के हुन्छ नि एक महिनामा सयकडा 1 दिनुपर्छ भनेको के हो त भन्दा एक महिनामा 100 रुपैयाँको 1 रुपैयाँ ब्याज दिनुपर्छ भनेको विद्यार्थी भाइबहिनीहरु अब कसैले के भन्नुहुन्छ भन्दा सय के रे सयकडा चाहिँ म वर्षको चाहिँ 12% दिन्छु भनेर पनि भन्नुहुन्छ सयकडा 12% दिन्छु भनेको के त भन्दा 100 रुपैयाँको 1 वर्षमा 12 रुपैयाँ दिन्छु भन्नुभयो अनि त्यस्तै कहिलेकाहीँ के भन्नुहुन्छ भन्दा तेरो चाहिँ मलाई यति रुपैयाँ चाहिँ सापट दिनुभयो भने म 100 को 12 रुपैयाँ दिन्छु पनि भन्नुहुन्छ त्यो 100 को 12 रुपैयाँ दिने भनेको के हो त भन्दा 100 को 1 वर्षमा 12 रुपैयाँ दिने यसरी फरक फरक चल्तीका भाषाहरु प्रयोग गरिन्छ सयकडा वर्षको यति अथवा यति पर्सेंट का दरले म दिन्छु भनेर त्यसरी बोल्ने गरिन्छ जस्तो एउटा उदाहरण हो हामीले साधारण ब्याज पढ्दाखेरि जस्तो रामले हरिसँग रु 500 सापट भन्दा नि ऋण भन्नु सापट भन्यो भने कहिले काहीँ के हुन्छ भन्दा त्यसको ब्याज नलिने चलन पनि हुन्छ ऋण भयो भने त्यसको ब्याज तिर्नुपर्छ 500 रुपैयाँ ऋण लिएछ 1 वर्षपछि 550 फिर्ता गरेछ हेर्नुहोस् त यो क्वेशनमा रामले हरिसँग 500 रुपैयाँ लिएछ एक वर्षपछि उसले हरिलाई रु 550 रुपैयाँ चाहिँ फिर्ता गर्यो कसले भन्दा रामले गरेछ भने ब्याज कति तिरेछ अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा साधारण ब्याज सम्बन्धी हिसाब गर्दा एउटा चाहिँ सावा भन्छ तपाईहरुले घरतिर पनि सुन्नु होला कसैलाई चाहिँ साप ब्याजमा चाहिँ पैसा दियो भने उसले फिर्ता गर्दा सावा फिर्ता दियो कि दिएन अथवा ब्याज मात्र दियो कि भनेर तपाईहरुले घर गाउँ घरमा चाहिँ कुरा गरेको पनि सुन्नुहुन्छ सावा भन्ने कुरा बुझ्नुपर्छ अनि अर्को ब्याज भन्ने बुझ्नुपर्छ अनि यसमा समय भन्ने बुझ्नुपर्छ अनि यसमा अर्को कुरा के छ भन्दा ब्याज दर भन्ने कुरा बुझ्नुपर्छ विद्यार्थी भाइबहिनीहरु सावा भनेको कसैलाई ऋण दिँदा जुन एकमुष्ट रकम दिन्छ त्यो रकमलाई हामी के भन्छौँ भन्दा सावा पनि भन्छौँ र त्यसलाई तपाईँहरु पछि चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मूलधन पनि भन्छौँ चाहिँ कसैले चाहिँ सावा भन्नुहुन्छ कसैले मूलधन भन्नुहुन्छ होइन यो भन्नुहुन्छ भने अब ब्याज भनेको के त भन्दा त्यो पैसा लिए बापत थपेर दिने पैसालाई हामी के भन्छौँ भन्दा ब्याज भन्छौँ हेर्नुहोस् त 500 रुपियाँ लिएको थियो 550 उसले फिर्ता गर्यो भनेपछि कति थपेर दियो भन्दा थप रकम इक्वल टु रकम भनेको 550 माइनस 500 गर्दा कति भयो 50 यो 50 रुपियाँ के हो त भन्दा सामा यसमा चाहिँ 500 रुपियाँ दिएको उनीहरूले 500 भयो ब्याज कति भयो भन्दा 50 रुपियाँ भयो 50 रुपियाँमा त ब्याज दिएको अब एक वर्षपछि भनेपछि समय के भयो 1 वर्ष भयो भयो विद्यार्थी भाइ बहिनीहरु अब यो ब्याज दर भनेको के हो त भन्दा हामीले कसैलाई ऋण दिन्छौँ अथवा कसैबाट ऋण लिन्छौँ भने त्यो बेलामा 100 रुपियाँको 1 वर्षमा कति रुपियाँ दिने भनेर हामीले रा भनेका हुन्छौँ त्यो नै के हो त भन्दा ब्याज दर जस्तो कि सयकडा 1 रुपियाँ प्रति महिना दिनुपर्छ भनेको के त भन्दा 100 को 1 महिनाको ब्याज रु
अब मैले के भने भन्दा ब्याज दर भनेको 100 रुपैयाँको 1 वर्षको कति रुपैयाँ भनेपछि 100 को 1 महिनाको 1 रुपैयाँ आउँछ भने 100 को 12 महिनाको धेरै आउँछ कि थोरै आउँछ हैन त 1 महिनाको 1 आउँछ भने 12 महिनाको के आउँछ धेरै आउँछ भनेको रु 1 * 12 = रु 12 आउँछ त्यो रु 12 नै के हो त भन्दा ब्याज दर विद्यार्थी भाई बहिनीहरु अब हामीले सामा ब्याज समय ब्याज दर भन्ने कुरा बुझ्यौ भने हामीले साधारण ब्याजका हिसाबहरु गर्न सक्छौ र यसरी साधारण ब्याजको हिसाब गर्ने दुईटा तरिका हुन्छ एउटा हामीले एकिक नियमबाट चाहिँ पनि साधारण ब्याजको हिसाबहरु गर्न सक्छौ भने अर्को सिधै फर्मुला लाएर पनि हामीले एकिक नियमको हिसाब गर्न के रे साधारण ब्याजको हिसाब गर्न सक्छौ तर हामी कक्षा 5 मा पढ्दा साधारण ब्याजको एकिक नियमका तरिकाले एकिक नियमको माध्यमबाट साधारण ब्याजका हिसाबहरु गर्छौ हामीले चाहिँ सूत्र प्रयोग गर्दैन विद्यार्थी भाइ बहिनीहरु एउटा क्वेशन हेर्नुस् त रु 100 को 1 वर्षको ब्याज रु 10 हुन्छ भने रु 500 को 2 वर्षको ब्याज कति होला त अब विद्यार्थी भाइ बहिनीहरु हामीले 100 को 1 वर्षको ब्याज 10 हुन्छ भने 500 को 2 वर्षको ब्याज कति हुन्छ भनेर हामीलाई सोधेको छ अब हामीले के गर्ने भन्दा पहिला 1 वर्षको निकाल्ने 500 को 1 वर्षको अनि 2 वर्षको निकाल्दा इन्टु 2 गर्दिने हैन त्यो गर्छौ अब हामीले यसलाई एकिक नियमबाट कसरी गर्ने भन्दा रु 100 को 1 वर्षको ब्याज = रु 10 अब हामीले कतिको निकाल्ने भन्दा एकिक नियमबाट गर्दा युनिट को मान निकाल्ने हो नि त पहिला जी रु 1 को 1 वर्षको ब्याज कति हुन्छ त हेर्नुस् त 100 को 10 रुपैयाँ हुन्छ भने 1 रुपैयाँको धेरै हुन्छ कि थोरै हुन्छ अब ब्याजले थोरै हुन्छ हो भने थोरै भयो भने के गर्ने भाग गर्ने 10 का हुने 100 हुन्छ अनि यो सुन्दा यो सुन्दा के भयो काट्यो अब हामीले कति को निकाले रु 500 को 1 वर्षको ब्याज के हुन्छ हैन त यो 1 * 10 छ 500 को 00 काटिस 1 * 10 हो 500 को 1 को यति हुन्छ भने 500 को धेरै हुन्छ है थोरै धेरै हुन्छ धेरै भयो भने गुणन गर्ने अनि यो सुन्नाले यसलाई काट्दा कति भयो 50 भयो त्यस्तै रु 500 अब कहिले काहीँ यति मात्र सुन्न सक्छ रु 500 को 1 वर्षको ब्याज कति हुन्छ भन्यो भने 50 भनेर निकाल्दै हुन्छ अब हामीलाई अहिले 500 को 2 वर्षको सोधेको हुनाले को 2 वर्षको ब्याज कति हुने भयो रु 50 1 वर्षको ब्याज थियो 2 वर्षको ब्याज अझै धेरै हुन्छ कि थोरै हुन्छ अभियसली 1 वर्षको भन्दा 2 वर्षको धेरै हुन्छ जी इन्टु गर्दा कति भयो 100 हुन्छ यसरी हामीले साधारण ब्याजका हिसाबहरू गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू कहिले काहीँ हामीलाई के भन्छ भन्दाखेरि प्रतिशतमा दिएर पनि सोध्छ है जस्तो कि रु हेर्नुहोस् त जस्तो हामीलाई रु 100 को 8% का दरले होइन कति भन्दा 5 वर्षको ब्याज कति हुन्छ हेर्नुहोस् त अर्को एउटा क्वेसन के गर्न सक्छ भन्दा हामीलाई रु 100 को 8% का दरले 5 वर्षको ब्याज कति हुन्छ भनेर सोध्छ अब अघि नै मैले भनेको थिएँ नि कसैले के भन्छ 12% दिनुपर्छ है मलाई ब्याज भनेर गाउँघरमा कुरा गरेर त सुन्नु भएको छ नि तपाईँहरूले बुझ्नु भएको छैन गाउँघरमा
12% ब्याज दिनुपर्छ भनेको सुन्नु भएको छ अथवा सुन्नु भएर पनि बुझ्नु भएको छै छैन त्यो कुरा थाहा पाउनु पर्यो। पहिला 100 को 12% दिनुपर्छ है भने के हो त भन्दा 100 रुपैयाँको एक वर्षमा 8 रुपैयाँ दिने भन्नुभएको 100 रुपैयाँको एक वर्षमा 8 रुपैयाँ दिने भन्नुभएको के त भन्दा रु 100 को एक वर्षमा ब्याज रु 8 भन्नुभएको 8% भनेको 100 को एक वर्षको ब्याज जति हुन्छ त्यो नै के हो त भन्दा ब्याज दर भने 8% ब्याज दर भनेको के हो त भन्दा 100 को एक वर्षमा 8 रुपियाँ आउँछ भनेको अनि त्यस्तै रु हामीलाई सोधेको के छ 5 वर्षको ब्याज एक वर्षको चाहिँ 8 रुपियाँ हुन्छ भने 5 वर्षको के हुन्छ वर्षमा ब्याज बराबर कति हुन्छ अन्त रु 8 एक वर्षको भन्दा 5 वर्षको धेरै अथवा थोरै के हुन्छ भन्दा अभ्यासले 5 वर्षको धेरै हुन्छ भनेपछि इन्टु 5 गरेर कति भयो 8 भन्छ 26 यसरी पनि हामीलाई ब्याज दरका हिसाबहरू प्रतिशतमा पनि सोध्ने गरेको पाइन्छ। अब यदि तपाईँहरूलाई ब्याज दर प्रतिशतमा दियो भने पनि तपाईँहरू अब अल्म लिनु हुँदैन किन भन्दा ब्याज दर प्रतिशतमा दियो भने त्यसले के अर्थ राख्छ भने 100 रुपियाँको राम्रोसँग सुन्नु होला यो हामीले साधारण ब्याजको हिसाब भनेको 9-10 जाँदाखेरि पनि हामीले गर्नुपर्छ। अर्को कुरा के छ भन्दा हाम्रो गाउँघरमा त ऋण धन सापट लिने अथवा ऋण लिने ऋण दिने यस्तो चलन त चलिरहन्छ भनेपछि हामीले त्यसको ब्याज कति रुपियाँ हुन्छ भनेर हिसाब गर्न जान्नुपर्छ। त्यस कारण यसको बारेमा हामीले राम्रोसँग बुझ्नुपर्छ ब्याज दर भनेको 100 रुपियाँको एक वर्षभरिमा जति रुपियाँ तपाईँले ब्याज बराबर प्राप्त गर्नुहुन्छ अथवा दिनुहुन्छ त्यो नै के हो त भन्दा ब्याज दर। अब अहिले हामीले 100 रुपियाँको 8%का दरले भन्नुको मतलब के त भन्दा 100 रुपियाँको एक वर्षको 8 रुपियाँ ब्याज हुन्छ भने हो 100 को एक वर्षमा 8 रुपियाँ ब्याज हुन्छ भने 5 वर्षमा कति हुन्छ भनेर यो क्वेसनले सोध्यो भनेपछि 5 वर्षमा कति हुन्छ भन्दा धेरै हुन्छ धेरै भएपछि गुणन गर्ने बनाएको थियो 8 × 5 गर्दा कति भयो 40 भयो। विद्यार्थी भाइ बहिनीहरू अब यसरी तपाईँहरूले साधारण ब्याज सम्बन्धी समस्याहरू गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू अब एउटा चाहिँ हेर्नुहोस् त रु 1000 को 10% दरले एक वर्षको ब्याज कति हुन्छ हेर्नुहोस् त हामीले 1000 रुपियाँको निकाल्नु छ 10% दरले होइन 10% दरले भनेको अघि मैले के भनेको थिएँ बुझ्नुभयो 100 रुपियाँको एक वर्षको 10 रुपियाँ ब्याज बनाएको थियौँ भनेपछि यतिले के भन्यो भन्दा रु 100 को एक वर्षको ब्याज बराबर रु 10 भनेर बुझ्यौँ यतिले भनेपछि 1000 को चाहिँ एक वर्षको ब्याज कति हुन्छ भनेर सोधे होइन त यो 10% दरले भनेको 100 को एक वर्षको 10 रुपियाँ ब्याज भयो भने 1000 को एक वर्षको ब्याज कति हुन्छ भनेर यसले सोधेको। अब हामीले हेर्नु त 100 को एक वर्षको ब्याज 10 हुन्छ भने हामीले एक एक नियमबाट गर्दा 1 को निकाल्नु पर्यो 1 को एक वर्षको ब्याज इजकल टु रु 10 एक 100 को 10 हुन्छ भने 1 को कति हुन्छ थोरै हुन्छ 100 ले भाग गर्यौँ अनि रु कतिको 1000 को हामीले 1000 को निकाल्यो एक वर्षको ब्याज इजकल टु यो काट्यो अनि रु कति हुने भयो 10 × 1000 यो सुन्न यो सुन्न काट्यो भनेको रु 1000 यसरी हामीले साधारण ब्याजका हिसाबहरू जस्तो दियो भने पनि हामीले गर्न सक्छौँ।
र विद्यार्थी भाइबहिनीहरु साधारण ब्याजको हिसाब गर्दाखेरि अघि पनि मैले भने सामा भनेको के हो हामीले त्यो बुझ्नु पर्छ जुन पहिला हामीले ऋण लिने अथवा दिने क्रममा जुन पैसा हामी दिन्छौं त्यसलाई सुरुमा दिएको पैसालाई हामी सामा भन्छौं कसैले मूलधन पनि भन्छन् कसैले चाहिँ डोको पनि भन्छन् है गाउँ घरतिर डोको पनि मेरो डोको यति लगाएको थिए भनेर पनि भन्छन् त्यो भनेको के हो त भन्दा मूलधन हो अथवा सामा हो भने केही रकम त्यो पैसा लिए बापत केही रकम हामीले थपेर दिन्छौँ भने त्यसलाई हामी ब्याज भन्छौँ समय त भइहाल्यो वर्षमा हुन्छ अनि ब्याज दर भनेको 100 रुपियाँको एक वर्षमा जति रुपियाँ ब्याज आउँछ त्यो नै के हो त भन्दा ब्याज दर हो 10% ब्याजका 10% दरले भनेको 100 को एक वर्षको ब्याज 10 रुपियाँ हुन्छ भनेको विद्यार्थी भाइ भन्यो यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन 10% दरले भनेको प्रतिशत भनेको 100 अघि नै देखि हामीले प्रतिशतको कुरा गरेका छौँ प्रतिशत भनेको 100 10% भनेको 10 रुपियाँ प्रति 100 भनेको 100 को एक वर्षको ब्याज 10 रुपियाँ भनेको 10% भनेको 10 रुपियाँ प्रति 100 एक वर्षको त्यही कुरालाई हामीले 100 को एक वर्षको ब्याज 10 रुपियाँ हुन्छ 1 रुपियाँको एक वर्षको ब्याज 10 का भने 100 भयो 1000 को के हुन्छ भन्दा 2 भन्दा अझै धेरै हुन्छ त्यसले गर्दा गुणन गर्यो भनेपछि यो 100 हुन्छ यसरी तपाईँहरूले साधारण ब्याजका हिसाबहरू गर्न सक्नुहुनेछ अब अरू समस्या तपाईँहरू आफ्नो शिक्षक साथीहरूलाई पनि देखाउन सक्नुहुनेछ